हेलो सम्पूर्णलाई दर्शन नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छु। आज पनि फेरि यो गिलो भातसँग यो जाउलोसँग तरकारी र जाउलो भात त के भनौँ, यो गिलोलाई जाउलोसँग भात खाने। धेरै धेरै नभए मेरो हो क्या। कति मात्रै 33 वर्ष भयो। सबसे लो के हो नि यो नै छैन यो लो चिले यसको 19 से बढी ओटिया से आया 19 से सब भन्दा बढेको मेरो क्लासमा आएर धेरै बढे यार एडमा पनि ट्युसनले राख्नु तिमीलाई त बढी होला राख्नु पर्छ। सबसे कम पढेको मेरो 2000 बढे 2000 बढेर आयो खतम जम्मा बढेको जम्मा कहाँ बढेर आउँछ त्यस्तो हाम्रो 20% कम पढ्नु भनेको त तिमीसँग